इन्क्रिप्सन मेकानिजम लगाइरहेको हुन्छौँ। इन्क्रिप्सन भनेको ओरिजिनल मेसेजलाई अनआइडेन्टिफाएबल फर्ममा चेन्ज गर्नुलाई इन्क्रिप्सन भनिन्छ नि, अथवा ओरिजिनल फर्मलाई लुकाउनुलाई इन्क्रिप्सन भनिन्छ। ओरिजिनल फर्मलाई लुकाएर त्यसलाई कुनै लाइक हेर्दाखेरि अर्कै देखिने टाइपको अथवा डाटालाई मास्किङ गर्ने टाइप भनेको चाहिँ हाम्रो इन्क्रिप्सन हो। भनेपछि त्यो जुन डाटा मास्क भएको छ अथवा जुन चाहिँ त्यो डाटा अर्को फर्ममा छ त्यसलाई फेरि ब्याक टु ओरिजिनल मेसेज ल्याउनु भनेको चाहिँ हाम्रो डिक्रिप्सन हो। सो इन्क्रिप्सन गरेर जुन चाहिँ त्यो अर्को फर्ममा मेसेज पुग्छ नि त्यसलाई चाहिँ साइफर टेक्स्ट भनिन्छ। र साइफर टेक्स्टलाई पुर्याउनलाई जुन बिचमा फर्मुला हुन्छ त्यसलाई हामी साइफर भन्छौँ। सो ओरिजिनल मेसेज, साइफर, इन्क्रिप्टेड मेसेज। ओरिजिनल मेसेजमा साइफर गरेर इन्क्रिप्टेड मेसेज भनेपछि इन्क्रिप्टेड मेसेजमा डिसाइफर गरेर फेरि ओरिजिनल मेसेज। दिस इज बेसिक आउटलाइन अफ वाट इज इन्क्रिप्सन एन्ड डिक्रिप्सन इज। तर मैले हिजो भनेको थिएँ हामी यहाँ डिक्रिप्सनको बारे खासै हामीलाई चिन्ता छैन, किनभने लाइक मेन पार्ट इन्क्रिप्सन हुन्छ। सो क्रिप्टोग्राफी कतिवटा टाइपको छ? पायल, कतिवटा टाइपको क्रिप्टोग्राफी छ? पायल त भिडियो कल अन गरेर भागेछ कि क्या हो बे? हेलो हजुर सर हैन। क्रिप्टोग्राफी कतिवटा टाइपको छ? क्रिप्टोग्राफी ठिक छ। पुण्य, क्रिप्टोग्राफी कति टाइपको छ? पुण्य क्रिप्टोग्राफी हिजो सरले पढाउनु भएको थियो दुईवटा टाइप हो। एउटा चाहिँ सिमेट्रिक, अर्को चाहिँ असिमेट्रिक भनेर पढाउनु भएको थियो। सो क्रिप्टोग्राफी दुई टाइपको। एउटा पेन र पेपर लिएर तिमीहरू सुन न, मैले यो लेक्चर दिँदाखेरि तिमीहरू साइडमा के नोट गरिरहेछौ कि जस्ट सुनि मात्रै रहेछौ कि भिडियो रेकर्ड भइहाल्छ 20 दिनको लागि भनेर आनन्दले बसिरहेछौ? नोट गरिरहेछु सर। भिडियो रेकर्डिङमा धेरै भर्न परे, नेक्स्ट विकबाट यो भिडियो रेकर्डिङ फिचर अफ गरिदिन लाछु मैले मात्रै रेकर्ड गर्न मिल्ने बनाउन लाछु मैले। त्यही भएर भिडियो रेकर्डिङ फिचरमा धेरै ट्रस्ट गरेर नबस, फिचर उड्छ सिधै। यो सबैको उडाइदिनु ल, ब्याचलरकै टिचरले मात्रै रेकर्ड गर्छ अब, नत्र तिमीहरू यहाँ एक दुईजना स्टुडेन्टहरूले ट्रेन्ड देखाइसक्यो ल। सो ध्यान दिएर सुन, क्रिप्टोग्राफी दुई टाइपको हुन्छ। एउटा हुन्छ सिमेट्रिक की क्रिप्टोग्राफी, एउटा हुन्छ एसिमेट्रिक की क्रिप्टोग्राफी। सिमेट्रिक की, सो यो क्रिप्टोग्राफीको दुई टाइप कसरी छुट्याइएको छ के को बेसिसमा भन्दा की को बेसिसमा, किज। अब हिजो एउटा एक्जाम्पल दिएको थिएँ, इफ आई इन्क्रिप्ट अ मेसेज विथ द सेम की विथ अ की है। सुने यहाँ, मेसेजलाई इन्क्रिप्सन गर्दा मैले जुन की युज गरेँ, मैले इन्क्रिप्सन गरेपछि त्यसलाई फेरि डिक्रिप्ट गर्नलाई फेरि मैले त्यही की युज गरेँ भने द्याट इज सिमेट्रिक की क्रिप्टोग्राफी हैन। त्यो भनेको मैले एउटा तालचा किनेँ, ढोकामा तालचा लाएँ, त्यसपछि म अफिस गएँ, अफिसमा मेरो जो साथी छ त्यसलाई मैले फेरि त्यही चाबी दिएँ, ऊ फेरि फर्केर आयो, उसले त्यही तालचा त्यही चाबीले खोल्यो भनेपछि यसमा की सेम छ। इन्क्रिप्ट गर्ने की र सिम्पल सिमेट्रिक भने सेम टु सेम हो हैन। सो सिमेट्रिक की क्रिप्टोग्राफी भने यदि एउटै की, यदि सेम की इन्क्रिप्सन र डिक्रिप्सनमा सेम की युज हुन्छ भने द्याट इज सिमेट्रिक की क्रिप्टोग्राफी। यो बुझ्यो सबैले? सिम्पल छ। तर यदि इन्क्रिप्सन गर्दा एउटा की युज गरिरहेछौ, डिक्रिप्सन गर्दा अर्को की युज गरिरहेछौ भनेपछि यसलाई भन्छ हामी एसिमेट्रिक की क्रिप्टोग्राफी है। अब यहाँ तिमीहरूलाई मैले अलिकति यहाँ लेखेर पनि देखाइदिन्छु ताकि अलिकति सजिलो नि होस्। व्हाइट बोर्ड अन गरेँ है, पर्ख।
ल हिजोकै मै रहेछौँ हामी सो यसलाई मैले मेटेँ र म अब आज पढाउनलाई कुराहरूलाई यसो लेख्छु कसरी हटाउँछु मलाई थाहा छैन यो कसरी हटाउँछ यसरी हट्दो रहेछ ल हेर अब हाम्रो यो कोर्स कता गइरहेछ अथवा हामी कुन चाहिँ फ्लोमा गइरहेछौँ मैले त्यो फ्लो बुझाइदिनु खोजेँ किनभने फ्लो बुझ्यो भने पनि द्याट विल बी अ मच इजियर थिङ ल हेर है सो के हो भन्दा क्रिप्टोग्राफी जुन छ यो छ दुईटा तरिका यसको है एउटा छ सिमेट्रिक की क्रिप्टोग्राफी नम्बर 1 त्यसपछि अर्को छ एसिमेट्रिक की क्रिप्टोग्राफी हामीले अहिले पढिरहेछौँ हामी यो पोइन्टमा छौँ अहिले हामी यति पोइन्टमा मात्रै छौँ यति नै त कुरा गरेछौँ नि अहिलेसम्म हैन त क्रिप्टोग्राफी भनेको इन्क्रिप्सन डिक्रिप्सनको मेकानिजमलाई क्रिप्टोग्राफी भनिन्छ र यदि इन्क्रिप्सन डिक्रिप्सन गर्दा सेम की युज गर्छ भने त्यसलाई हामी भन्छौँ सिमेट्रिक की क्रिप्टोग्राफी सेम की है र त्यस अब यदि इन्क्रिप्सन गर्दा र डिक्रिप्सन गर्दा हामी डिफ्रेन्ट किजलाई युज गर्छौँ भने यसलाई भन्छौँ हामी एसिमेट्रिक क्रिप्टोग्राफी यहाँसम्म केही कन्फ्युजन छ छैन अब चाहिँ हामीले आज चाहिँ के गर्न ला भने आज चाहिँ हामीले गर्नलाई कुरा भने वी आर गोइङ टु लर्न एसिमेट्रिक क्रिप्टोग्राफी भित्रका कुराहरू अब चाहिँ बुझ्यौ है हामीले के पढ्यौँ हामी सिमेट्रिकमा धेरै फोकस गर्दैनौँ किनभने सिमेट्रिक सक्यो के सिमेट्रिकमा धेरै लम्बा चौडा कतै छैन सिमेट्रिकको कतै एउटै हो इन्क्रिप्सन गर्दा नि सेम कि डिक्रिप्सन गर्दाखेरि पनि सेम कि हो भने नाउ द्याट इज सिमेट्रिक क्रिप्टोग्राफी अब हामीसँग की भनेछ नि अब की कति टाइपको हुन्छ त हामीसँग की हुन्छ दुईटा टाइपको एउटा हुन्छ प्राइभेट किज अर्को हुन्छ पब्लिक की है ल सुन हामीसँग दुईटा खाले की हुन्छ एउटा हुन्छ प्राइभेट की अर्को हुन्छ पब्लिक की अब यदि अब यो दुईटा की भएको कारणले एसिमेट्रिक क्रिप्टोग्राफी पनि दुई टाइपमा गएको छ एसिमेट्रिक क्रिप्टोग्राफी पनि केमा जान्छ भन्दाखेरि एउटा जान्छ प्राइभेट की क्रिप्टोग्राफी र अर्को छ पब्लिक की क्रिप्टोग्राफी जुन हाम्रो मेन पोइन्ट अफ कन्सर्न हो सो हामीले एक्चुअली सिलेबसमा पढ्नुपर्ने कुरा चाहिँ पब्लिक की क्रिप्टोग्राफी हो तर यो कहाँबाट चाहिँ आइरहेछ त भन्ने कुरा यो चार्ट बुझ्यौ कि नै पहिला भन यो चार्ट बुझ्यौ बुझ्यो सर सो क्रिप्टोग्राफी दुई टाइपमा हुन्छ वन्स अगेन क्रिप्टोग्राफी दुई टाइपमा हुन्छ सिमेट्रिक की क्रिप्टोग्राफी र एसिमेट्रिक की क्रिप्टोग्राफी यो डिफरेन्सेस चाहिँ के को आधारमा भन्दा वेदर the keys being used for encryption or decryption are same or different. So, if a same key is being used while doing encryption and again in decryption, then that is symmetric key cryptography. यसमा एउटा example लगाइदिने सकाइदिने च्याप्टर क्लोज सिमेट्रिक क्रिप्टोग्राफी को कुरा सक्यो अब एसिमेट्रिक क्रिप्टोग्राफी मा चाहिँ किन दुई टाइप भयो भन्दा एसिमेट्रिक की क्रिप्टोग्राफी भनेको के रे इन्क्रिप्सन गर्दा एउटा कि डिक्रिप्सन गर्दा अर्को की भयो भने द्याट इज एसिमेट्रिक क्रिप्टोग्राफी भनेपछि यसमा दुईटा किन भयो होला भन त ब्रान्च भन त दुईटा डिफरेन्ट की भएर किन इन्क्रिप्सन गर्दा एउटा कि डिक्रिप्सन गर्दा अर्को की भनेपछि कतिवटा कम्बिनेसन बन्छ दुईटा की को त्यहाँ
दुईटा कम्बिनेसन बन्छ नि बन्दैन र इन्क्रिप्सन गर्दा प्राइभेट की युज गर्यो भने डिक्रिप्ट गर्दा के युज गर्नु पर्यो पब्लिक की पब्लिक की अथवा इन्क्रिप्सन गर्दा पब्लिक युज गर्यो भने डिक्रिप्सन गर्दा के युज गर्नु पर्यो प्राइभेट की हो यही दुईटा फ्याक्टले गर्दा त्यहाँ दुईटा क्रिप्टोग्राफी फेरि जन्मेको क्या एसिमेट्रिकमा एउटा छ प्राइभेट की क्रिप्टोग्राफी अर्को छ पब्लिक की क्रिप्टोग्राफी नाम इन्क्रिप्सनको बेसिसमा दिएको छ भनेपछि प्राइभेट की क्रिप्टोग्राफीमा इन्क्रिप्सन कसले गर्छ प्राइभेट कीले डिक्रिप्सन कसले गर्छ पब्लिक की भनेपछि पब्लिक की क्रिप्टोग्राफीमा चाहिँ इन्क्रिप्सन कसले गर्छ हिन्ट दिइरहेको छु नाम इन्क्रिप्सनको बेसिसमा लेखिएको छ पब्लिक कीमा पब्लिक गर्छ हो त्यही सिम्पल क्या पब्लिक कीमा पब्लिक कीले इन्क्रिप्ट गर्छ प्राइभेट कीले डिक्रिप्ट गर्छ भनेपछि प्राइभेट की क्रिप्टोग्राफीमा कसले इन्क्रिप्ट गर्छ प्राइभेटले हो सो सिम्पल अहिले मैले तिमीहरूलाई एकदम सिम्पल तरिकाले बुझाइदिएर है सो एकचोटि फेरि यो चार्टमा फिर्ता जाउँ क्रिप्टोग्राफी दुई टाइपको छ अन द कीज बिङ सेम अर डिफरेन्ट दुईटा क्याटेगोरी सिमेट्रिक की क्रिप्टोग्राफी सेम की फर इन्क्रिप्सन एन्ड सेम की फर डिक्रिप्सन एसिमेट्रिक की क्रिप्टोग्राफी इन्क्रिप्सन गर्दा एउटा की डिक्रिप्सन गर्दा अर्को की अब एसिमेट्रिक की क्रिप्टोग्राफीको डिफरेन्सबाट बुझिसक्यो कि पनि डिफरेन्ट हुँदो रहेछ त्यति त बुझियो नि इन्क्रिप्सन गर्दा एउटा की डिक्रिप्सन गर्दा अर्को की भन्नुको मतलब की पनि दुई थरीको रहेछ भन्ने बुझियो नि त बुझिएन हो त्यो दुई थरी भने के हो प्राइभेट की र पब्लिक की अब प्राइभेट की र पब्लिक की भन्ने जब दुईटा की थाहा छ त्यसो भए चान्सेस के हुन्छ कि त प्राइभेट कीले इन्क्रिप्ट गर्छ कि त पब्लिक कीले इन्क्रिप्ट गर्छ हैन अब प्राइभेट कीले इन्क्रिप्ट गरेर प्राइभेट कीले नै डिक्रिप्ट गर्यो भने त्यसले एसिमेट्रिक क्रिप्टोग्राफीको डेफिनेसन फिट गर्यो त गरेन त्यो त के को डेफिनेसनमा फिट भयो सिमेट्रिक की क्रिप्टोग्राफीको डेफिनेसनमा फिट भयो यदि एसिमेट्रिक की क्रिप्टोग्राफी हुनु छ भने प्राइभेट कीले गरेको इन्क्रिप्सनलाई डिक्रिप्ट कसले गर्नुपर्छ पब्लिकले अथवा पब्लिक कीले गरेको इन्क्रिप्सनलाई डिक्रिप्ट कसले गर्नुपर्छ प्राइभेटले यति कुरा बुझ्यौ ल है अब यति बुझ्यो भनेपछि अब हेर माथिको लेयरलाई हामी छोडिदिन्छौँ अब यो माथिको सिमेट्रिक एसिमेट्रिक सक्यो अब हामी मुनिको दुईटा नयाँ ब्रान्च आज निस्केको नयाँ ब्रान्चमा फोकस गर्छौँ प्राइभेट की क्रिप्टोग्राफी र पब्लिक की क्रिप्टोग्राफी हैन अब यसको लागि चाहिँ मैले फेरि एउटा एक्जाम्पल दिनुपर्ने हुन्छ अहिले एकछिनलाई चाहिँ मैले यसलाई यो क्लोज गरेँ यो शेयरलाई है कसरी गर्छ किमा मात्रै केही आउँदैन यो गर्नु त ल बा यो भिडियो अनर त एक दुईजना तिमीहरू जसलाई कम्फर्टेबल लाग्छ कम्फर्टेबल लाग्नेहरूले भिडियो अनरै हुन्छ मलाई पनि यसो हल्का फुल्का इन्टरेक्सन भइरहेको छ ल सो अब हेर है सो क्रिप्टोग्राफीमा अहिले हामी कुन पोइन्टमा छौँ भन्दा हामीले सिमेट्रिक की क्रिप्टोग्राफी के हो त्यो बुझ्यौँ एकदमै सिम्पल थियो त्यही भएर धेरै टाइम लगाएनौँ त्यसमा एसिमेट्रिक की क्रिप्टोग्राफी सो तिमीहरूले क्रिप्टोग्राफी पहिला पनि पढाएछौ तर यसरी स्टेप बाई स्टेप ब्रेकडाउन गरेर पढाएछौ जस्तो चाहिँ मलाई लाग्दैन तिमीहरूले डाइरेक्ट पब्लिक की क्रिप्टोग्राफीतिर हाम फालेको थियो याद छ कुनै न कुनै च्याप्टरमा त गा होला तिमीहरू पब्लिक की क्रिप्टोग्राफीसम्ममा सो अब हामी स्टेप बाई स्टेप गइरहेछौँ सिमेट्रिक र एसिमेट्रिक हुँदो रहेछ एसिमेट्रिक भनेको दुईटा की हो अब दुईटा की कारण भएर कि त पहिला प्राइभेट की आउँछ कि त पब्लिक आउँछ यही पहिला दुईटामा एउटा आउन सक्ने भएर एसिमेट्रिक की क्रिप्टोग्राफी पनि अझै दुईटामा ब्रेकडाउन भयो एउटा भयो प्राइभेट की क्रिप्टोग्राफी अर्को भयो पब्लिक की क्रिप्टोग्राफी अब यहाँ तिमीहरू एकचोटि ध्यान दिएर सुन किन त तिमीहरूले याद गरेछौ पब्लिक की क्रिप्टोग्राफी मात्रै बुकहरुमा अथवा आईटी को कन्टेन्टमा फोकस छ प्राइभेट की क्रिप्टोग्राफी फोकस छैन नि याद गरेछौ जाँचमा र इम्प्लिमेन्टेसन वाइज पनि इम्प्लिमेन्टेसन आईटी वर्ल्डमा इम्प्लिमेन्टेसन वाइज पनि पब्लिक की क्रिप्टोग्राफी इज हाइली सेक्योर्ड अब मैले आज पढाउने तिमीहरूलाई कुरा भनेको व्हाट इज प्राइभेट की क्रिप्टोग्राफी एक्ज्याक्टली व्हाट इज पब्लिक की क्रिप्टोग्राफी एक्ज्याक्टली
and how public key cryptography is superior than private key cryptography. है त मैले आज पढाउने कुरा यो हो एकदमै सजिलो छ सर्ट एन्ड क्विक तरिकाले पढाइदिन्छु धेरै लम्बा चौडा कुरा नगरौँ है सो यहाँ व्हाइट बोर्डमा गएमा फेरि सबैजनाले ध्यान दिएको चाहिँ हुनु पर्यो यो अलिकति टेक्निकल नभनौँ अलिकति सानो दिमाग लाउनु पर्ने पार्ट छ यसमा है त सो के गरौँ भने व्हाइट बोर्डमा गएर सुरुमा चाहिँ हामी अहिलेसम्म लेखिएका कुराहरूलाई चाहिँ मेट्नुपर्ने हुन्छ होला पर्ख ल मेटिहाल्छु म something went wrong with whiteboard भन्छ के मजाक गरेर अब मसँग सुशान्त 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 मलाई एक दुईजना मान्छेहरू यहाँ छ कि नै साँच्चीकै चेक गर्न मन लाग्यो है सागर माइक गर्नु त ल ल रहेछस् क्रस चेक भन्छ क्या यसलाई भाउ अर्को कसलाई क्रस चेक गर्नु ओए सौराज हिजो के सर भनेर मेसेज लेखिरहेको थिइस् त फेसबुकमा सर त्यो क्लास कहिले हुन्छ भने के क्लास प्रोजेक्टको त्यो सब्मिसन के त्यो ए त्यो हुन्छ अब केही दिनमा किन र केही छ त्यो केही हेल्प चाहिएको छ घर जानुपर्ने छ कि सर 27 गते दादाको बिहे छ नि अनि सुन्न एउटा कुरा के च्याटमा सर लेखेर मैले कहिले हजुर भनेर भन्छ भनेर नकुर के ड्याङमा मैले माथि तपाईलाई मैले सोधेको थिएँ त नि त्यो भन्दा माथि अनि तैले सर लेखेपछि कसले माथि हेर्छ त नि लास्टमा किन सर माथिको मेसेज हेरेर छोड्नुपर्छ तपाईले खोइ अब हेर यति मोबाइल चलाएर हुन्छ दिनभरि यो अनलाइन क्लास लागेपछि यादै हुँदैन क्या कति कुरा मलाई कति कुरा त्यो सानसानो मेसेजहरू मिस भइरहेको हुन्छ एमएस टिमको मेसेजहरूलाई प्रायोरिटी दिनु परिहाल्यो अनि त्यो आफ्नो पर्सनल मेसेजमा खासै प्रायोरिटाइज गर्दैन कि त्यही भएर केही कुरा तिमीहरूलाई अफिसियल्ली कलेजमा केही कुरा भन्नु छ भने आई थिङ्क इट्स बेटर एमएस टिममा छिरेर च्याटमा गएर लेखेको राम्रो है किनभने एमएस टिममा चाहिँ अलिकति म टाइम स्पेन्ड गरेर आउँछु ल है त अब यहाँ ध्यान दिउँ सो अब हामी यहाँ पहिला के टपिकलाई बुझ्छौँ भने प्राइभेट की क्रिप्टोग्राफीलाई बुझ्छौँ र यसपछि हामी पब्लिक कीलाई बुझ्छौँ त्यसपछि तिमीहरूले एकैछिनमा बुझ्छ धेरै टेन्सन छैन ल हेर अब यो पब्लिक की र प्राइभेट कीको नेचर पनि बुझौँ ल पब्लिक की र प्राइभेट कीको नेचर पनि बुझौँ है अब म यहाँ एउटा बनाउँछु ए भन्ने बस्छ यहाँ त्यसपछि म बनाउँछु बी यो चाहिँ सेन्डिङ रिसिभर पार्टिजहरू हो भनेर बुझौँ त्यसपछि म बनाउँछु सी है यो तिनवटा पार्टी हो अरे के तिनवटा इन्डिभिजुअल अथवा तिनवटा टर्मिनल हो भनेर बुझौँ तिमीहरूले पहिला के बुझ्नु पर्यो भने म सजिलोको लागि अब यहाँ स्क्रिन टच भइदिएको हुने रहेछ प्राइभेट एन्ड पब्लिक अफ ए अब यहाँ हेर है मैले के गरिरहेको छु भन्ने कुरा तिमीहरूले अहिले एकैछिनमा बुझ्छौ मैले प्राइभेट र पब्लिकलाई पीभी र पीयू लेखे ल केही प्रब्लम छ तिमीहरूलाई छैन सर ल यहाँ हेर अब यहाँ मैले के गरिरहेको छु मैले ध्यान दिएँ हेर यो एउटा पार्टी हो ए भन्ने एउटा पार्टी हो अथवा एउटा यो सेन्डर पनि हुनसक्छ रिसिभर पनि हुनसक्छ बी पनि एउटा युनिट हो सी पनि एउटा युनिट हो र हेर प्रत्येक युनिटकै के हुँदो रहेछ त प्रत्येक युनिटकै के हुँदो रहेछ त प्राइभेट पब्लिक की गर्नु यो बुझ्नु पर्यो तिमीहरूले सुरुमा सबै युनिटको प्राइभेट की र पब्लिक की हुन्छ सो इट्स नट लाइक पब्लिक की छुट्टैको प्राइभेट की छुट्टैको प्राइभेट ए सँग आफ्नो प्राइभेट की पनि हुन्छ पब्लिक की पनि हुन्छ बी सँग नि आफ्नो प्राइभेट की हुन्छ बी सँग नि आफ्नो पब्लिक की हुन्छ सी सँग नि आफ्नो प्राइभेट की हुन्छ सी सँग आफ्नो पब्लिक की पनि हुन्छ यो कन्सेप्ट बुझ्यौ सुरुमा
सबै ट्रान्समिटर सबै सेन्डर अथवा रिसिभरको आफ्नो प्राइभेट की र पब्लिक की हुन्छ। तर अब एउटा सानो प्रब्लम के हुने भयो भने पब्लिक हो नि त। सो पब्लिक कीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी बुझ्न सक्छौँ है। अब यहाँ ए को प्राइभेट जुन छ ए को प्राइभेट चाहिँ ए सँगै हुन्छ, किनभने प्राइभेट भनेकै के हो सिम्पल उसले मात्रै एक्सेस गर्न पाउने। ए को प्राइभेट ए सँगै हुन्छ हैन। त्यस्तै गरेर बी को प्राइभेट बी सँगै हुन्छ प्राइभेट की है, प्राइभेट अपमा भनेर मात्रै लेखेँ मैले। त्यसपछि गएर सी को प्राइभेट सी सँगै हुन्छ है। अब पब्लिक कीहरू चाहिँ कस्तो हुन्छ भन्दा पब्लिक कीहरू चाहिँ हाम्रो इन्टरनेट डोमेनमा सबैको पब्लिक कीहरू चाहिँ एउटै ठाउँमा कलेक्टिभली पनि पाउन सकिन्छ के। सो पब्लिक की अफ ए बी सी एन्ड सी। यो डायग्राम देखिरहेछौ? देखिरहेको छ ल हेर है त, ल हेर अब यो डायग्राम बुझ्नु पर्यो तिमीहरूले। सो पब्लिक की चाहिँ सबैको एउटै ठाउँमा पनि हुन सक्छ भन्नुको मतलब पब्लिक की चाहिँ एकअर्काको जसले पनि एक्सेस गर्न मिल्छ क्या। एले गएर बी र सी को पब्लिक की चलाइदिन पायो, बुझ्यौ? तर एले गएर बी को प्राइभेट की चलाउन कहिल्यै सक्दैन, किनभने प्राइभेट की त कसले मात्रै चलाउन सक्छ। आफैले मात्रै चलाउन सक्छ, प्राइभेट की अरूले चलाउनै सक्दैन। सो एले पब्लिक की ए को पनि चलाउन सक्छ, बी को पनि चलाउन सक्छ, सी को पनि चलाउन सक्छ। तर एले प्राइभेट की चाहिँ कसको मात्रै चलाउन सक्छ? एकै मात्रै। यति कुरा, यो डेफिनेसन, यो अहिले भनेको स्टेटमेन्ट एकदमै इम्पोर्टेन्ट छ, यो कुरा बुझ्यौ? फर्स्ट थिङ, सेन्डर रिसिभर सबैको आफ्नो प्राइभेट की र पब्लिक की हुन्छ। सेन्डर रिसिभर सबैको आफ्नो प्राइभेट की र पब्लिक की हुन्छ। प्राइभेट की चाहिँ आफैले मात्रै चलाउन पाउँछ, पब्लिक की अरूले पनि एक्सेस गर्न पाउँछ। अब भनेपछि अब मलाई भन प्राइभेट की क्रिप्टोग्राफी भने के रे सायरा? प्राइभेटमा चाहिँ प्राइभेटले इन्क्रिप्ट गर्ने अनि पब्लिकले चाहिँ डिक्रिप्ट गर्ने। एक्ज्याक्टली। ल अब एकछिन त्यही रोकौँ है त। सो उसले भनेको स्टेटमेन्ट एकदमै राइट छ। प्राइभेट कीमा प्राइभेटले इन्क्रिप्ट गर्ने, पब्लिकले डिक्रिप्ट गर्ने रे। अब यहाँ हेर है, अब एउटा कथा बनाउँछु म। ए भन्ने पार्टीलाई बी भन्ने पार्टीलाई मेसेज पठाउनु छ अरे इन्क्रिप्ट गरेर। एले बीलाई मेसेज पठाउनु छ इन्क्रिप्ट गरेर, र एले चुज गर्यो कि र अहिले चाहिँ यो जुन मेसेज सेन्ड हुन लागिरहेछ यसमा हामीले सिमेट्रिक की क्रिप्टोग्राफी एसिमेट्रिक भित्रको प्राइभेट की क्रिप्टोग्राफीलाई चाहिँ सोच्यौँ रे। भनेपछि यहाँ इन्क्रिप्सन कसको कीले हुन्छ? प्राइभेटकोले। त्यही त, प्राइभेट कसको प्राइभेटले इन्क्रिप्सन हुन्छ? एबाट बीमा मेसेज पठाउँदैछु भनेपछि इन्क्रिप्सन कसको कीले हुन्छ? एकोले। यो बुझाएछ सबैले? एबाट बीमा मेसेज पठाउँदैछु भनेपछि इन्क्रिप्सन ए को कीले हुन्छ। कुन चाहिँ कीले हुन्छ? ए को प्राइभेट कीले हुन्छ कि पब्लिक कीले हुन्छ? प्राइभेट कीले। अब हेर, कुनै पनि प्राइभेट कीलाई अनलक गर्नलाई प्राइभेट की र पब्लिक की सेम हुनुपर्छ क्या अनलक हुन। प्राइभेट की अफ ए युज भएको छ भने इन्क्रिप्ट गर्दा प्राइभेट की अफ ए छ भने डिक्रिप्ट गर्दाखेरि पनि डिक्रिप्ट गर्दा चाहिँ अब डिक्रिप्ट गर्ने पार्टीले प्राइभेट की अफ ए त चलाउन सक्दैन नि त, किनभने प्राइभेट की को रुलै के हो? आफ्नो प्राइभेट की आफैले चलाउनु पर्छ। अब प्राइभेट ए को प्राइभेट कीले लक भएको कुरा डिक्रिप्ट गर्नेले कुन चाहिँ कीले अनलक गरिदिन्छ त? पब्लिक की अफ एले हैन। प्राइभेट की अफ एले लक भएको कुरा डिक्रिप्ट गर्न पब्लिक की चाहिन्छ, एन्ड इट इज भाइस वर्सा। यही यताबाट यता गयो भने प्राइभेट की क्रिप्टोग्राफी, उताबाट यता आयो भने पब्लिक की क्रिप्टोग्राफी, यही त हो नि हैन त अघिदेखि भनिरा। सो प्राइभेट की क्रिप्टोग्राफीमा अब यहाँ हेर है प्रब्लम। ल, एले आफ्नो प्राइभेट कीले इन्क्रिप्ट गर्यो पठायो, ठिक छ।
बीमा मेसेज पुग्न लागिरहेको थियो रे बिचमा सी हिरो बनेर छिर्दियो रे क्या ह्याक गर्न त्यसलाई ह्याक गर्नलाई के चाहिन्छ एको मेसेज ह्याक गर्न भन त एको पब्लिक की चाहिँ अनि एको पब्लिक की अवेलेबल छ कि नै यतिकै पनि छ भनेपछि प्राइभेट की क्रिप्टोग्राफी सेफ हो त भन्ने कुरा बुझ्यौ प्राइभेट की क्रिप्टोग्राफी किन सेफ छैन भन्नाले आफ्नो प्राइभेट कीले स्क्रिप्ट गर्यो अब पब्लिक की त पब्लिकमा भेटिन्छ नि त लोकल्ली अथवा पब्लिक की इन्टरनेटमा हुन्छ सो ह्याक गर्ने मान्छेले पब्लिक की जुन इजिली भेटिन्छ त्यही युज गरेर प्राइभेट कीले लगाएको इन्क्रिप्ट गरेर सक्छ के द्याट्स व्हाई प्राइभेट की क्रिप्टोग्राफी इज नट प्रिफरेबल यो बुझ्यौ यति पार्ट बुझ्यौ बुझ्यो सर सन्तोष न्यौपाने बुझिरहेछु सर बुझिरहेछु ल भाइ हेर सोधे बेला बुझ्यो भनिरहेछौ र अरूले बोली पनि रहेको छैन यदि बोल्ने मुखबाट बुझिन भन्ने सुनिरहेको छैन भने यसको मतलब पुरै क्लासले बुझ्यो है मेरो चाहिँ फेरि भोलि फेरि ए सरले अनलाइन पढायो केही बुझेन यताउति भन्न थाल्यो भने चाहिँ अनि प्राङ प्राङ पढाउँछु म बुझेन भने अहिले नै बुझेन भनिहाल्ने ल अब हामी नेक्स्ट टपिकमा जाउँ पब्लिक की क्रिप्टोग्राफी पब्लिक की क्रिप्टोग्राफीमा चाहिँ कसले इन्क्रिप्सन गर्छ पब्लिक की अनि डिक्रिप्ट कसले गर्छ प्राइभेट भनेपछि अब मानौ अब फेरि हामी एबाट बीमा मेसेज पठाउँदैछु भनेपछि यसपालि इन्क्रिप्सन कसले गर्ने पब्लिक की बी को बी कोले गर्ने अनि बी सम्म मेसेज पुगेपछि बी ले आफ्नो प्राइभेट किन्ने अनलक गरिहाल्छ अब बिचमा केही गरी सी आयो भने पनि सी ले केही गर्नै सक्दैन किन अनलक गर्नलाई के चाहिन्छ यसपालि चाहिँ प्राइभेट की अफ के चाहियो बी को बी तर त्यो त कोसँग मात्रै हुनेवाला छ बी सँग भनेपछि पब्लिक की क्रिप्टोग्राफी सेफ रहेछ त छ हो यही हो क्या सक्यो प्राइभेट की र पब्लिक की क्रिप्टोग्राफी यति नै हो लफडा यसको तिमीहरूले पहिला पनि पढाएछौ पढ्नु चाहिँ पब्लिक की क्रिप्टोग्राफी पहिला पढाएछौ कि नै पढेछ सर अनि यति त बुझ्या होला नि पहिले हजुर ल यति नै हो जाँचमा तिमीहरूलाई यो मैले यो युनिटबाट किन सुरु गर भन्दाखेरि इ कमर्समा यो युनिट पढ्नलाई चाहिँ अगाडिको कुनै पनि युनिट पढिराख्नु पर्ने जरुरत थिएन के त्यही भएर मैले यो युनिट पढाइदिएको हो होइन सो तिमीहरूको बेसिकल्ली अहिले हामीले पढेको युनिट चाहिँ युनिट नम्बर 6 को 6.1 र 6.2 पढ्यौँ जस्तो लागिरहेछ मलाई मैले सिलेबस नहेरिकन बोलिदिएको हो जहाँ चाहिँ क्रिप्टोग्राफी भन्ने कुरा छ हामीले त्यो पढ्यौँ अब तिमीहरूलाई मैले हिजो भनिहालेँ कुकुन युनिट पढाउँछु कुकुन युनिट पढाउँदिन भनेर सो बेसिकल्ली आजको यो जुन क्लास छ अब यसमा म एकछिन सिलेबस हेर्छु हिजोको अड्किरहेको टपिक त सक्यो सो यो अहिले मैले पढाएको टपिक बुझ्नु त बुझ्यौ नि केटाकेटी हो बुझ्यो सर पर्खै म सिलेबस खोल्छु एउटा टपिक अझै डिस्कसन गरौँ अनि क्लास सकाइदिन्छु धेरै पढाउँदिनँ म आजबाट म त कलेज जानुपर्ने भयो नि त डेली बेसिसमा तिमीहरूको पो स्टडी फ्रम होम छ त हाम्रो त हाम्रो फिजिकल क्लास हुने कुरा के छ सर चान्सेस एकदमै लो छ बाउ किनभने पहिला ब्याक पेपरै हुनु पर्यो हजुर हैन अनि त्यसपछि के हुन्छ हेरौँ ब्याक पेपरको सक्सेस रेसियो हेरौँ किनभने ब्याक पेपरमा फिजिकल्ली दिँदैछ नि त तर प्रब्लम त्यही छ के प्रब्लम के छ भन्दाखेरि मलाई पर्सनल लेभलमा लागेको प्रब्लम चाहिँ किस्टको क्लासहरू कन्जस्टेड छ बीआईटीको है हामी अटस मटस गरेर बस्छौँ ल तिमीहरूको त क्लासको स्टुडेन्ट अलिकति कम छ यसो बेन्चमा एक दुईवटा बेन्च भए पनि फ्री होला तर जुनियरहरूकोमा त 40 जना प्याक छन् कन्जस्टेड छ नि त सो एकजनाले मात्रै बोकेर लिएर आयो भने बीआईटीमा लाइक अनि हाम्रोमा प्रब्लम के छ भन्दाखेरि धेरैवटा प्रब्लम छ कि प्रब्लममा छ हैन त्यतातिर कुरै नगरौँ अहिलेलाई यति के बुझौँ भन्दा एक्जाम होस् एक्जाममा हामी एकचोटि हेर्छौँ फिजिकल्ली क्लासमा आएर मान्छेहरू बस्दा के कतिको प्रब्लमहरू आउँदो रहेछ र त्यसपछि डिसिजन लिन्छ किन र गाह्रो भयो र अनलाइन पढ्नलाई अनलाइन पढ्न त झन् सजिलो हुनुपर्ने नि हैन र हैन सर अल्छी लाग्छ अनलाइन पढ्न त त्यो त तेरो प्रब्लम हो नि त्यो मेरो प्रब्लम खोइ मलाई पढाउन अल्छी लागेको छैन त तँलाई किन अल्छी लाग्छ
भनेपछि तिमीहरूलाई गधा जसरी जोतिएर ड्रेस लाएर हैन पुरा धुवा धुलो खाँदै कलेज आउँदा चाहिँ जोस हुने, घरमा आनन्दले बसेर निन्द्रा पनि आधी घन्टा एक्स्ट्रा सुतेर चिया खाँदै ओछ्यानमा बसेर लेक्चर घरैमा आएर दिँदा घरैभित्र छिराएर लेक्चर दिँदा चाहिँ जोस नहुने। अचम्म छ त। ल म कहाँ थिएँ, यिनीहरूसँग पनि थाल्यो नि कता कता पुग्छ म। अब हेर, सो युनिट नम्बर 6 मा यहाँ के रहेछ भन्दा युनिट नम्बर 6 मा इ कमर्स सेक्युरिटी थ्रेट भनेको छ। हिजो मैले भनिहालेँ इ कमर्समा सेक्युरिटी थ्रेट कति टाइपको छ, 2 टाइपको छ। एउटा छ एक्टिभ प्यासिभ थ्रेट, एउटा छ एक्टिभ थ्रेट। प्यासिभ थ्रेटहरू भनेको डाटाहरू चोरी हुने, अब एक्टिभ थ्रेटहरू भनेको ट्रान्जेक्सन भइरहेको बेला नै ट्रान्जेक्सनहरूलाई बिगारिदिने, डाटा डुप्लिकेसन गराइदिने अथवा स्प्यामिङहरू गराउने हैन, धेरै कुराहरू छन्। यसको बारे तिमीहरूले हेरेर पाइहाल्छौ। अब आयो प्राइभेट की र पब्लिक की क्रिप्टोग्राफी, त्यो पनि हामीले सकाइ नै हाल्यौँ। त्यसपछि अर्को छ डिजिटल सिग्नेचर, डिजिटल सर्टिफिकेट एन्ड अथोरिटी। यो पनि धेरै सोधेको छ। यसको लागि चाहिँ मैले तिमीहरूलाई राम्रै वेबसाइटबाटै पढाउनु पर्ने हुन्छ। त्योहरू यो अहिले म पढाउँदिनँ, यो नेक्स्ट क्लासको लागि छोडिदिन्छु। अब मैले तिमीहरूलाई भन्न लागेको कुरा चाहिँ के भन्दा यो युनिट नम्बर 3 छ नि, युनिट नम्बर 3 मा इम्पोर्टेन्स अफ वेब डिजाइन, इन्ट्रोडक्सन टु डाइनामिक वेबसाइट, प्रपर्टिज अफ गुड इ कमर्स साइट अनि कमन प्रोटोकल्स लाइक एचटीटीपी एन्ड एफटीपी भनेछ। यहाँबाट मैले पढाउने भनेको प्रपर्टिज अफ गुड इ कमर्स साइट मात्रै हो। त्यो इम्पोर्टेन्स अफ वेबसाइट डिजाइन, इन्ट्रोडक्सन टु डाइनामिक वेब पेज अनि प्रोटोकल एचटीटीपी एन्ड एफटीपी भन्ने कुराहरू चाहिँ तिमीहरूले पढिसकेको छौ हैन। अब एचटीटीपी ले किन चाहिन्छ, एफटीपी किन चाहिन्छ, ल कोही भन त एचटीटीपी प्रोटोकल के को लागि हो? HTML ट्रान्सफर गर्नलाई एफटीपी फाइल एक्ज्याक्टली हैन, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल छ। सो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज जुन छ त्यसलाई इन्टरनेटमा एउटा स्ट्यान्डर्ड फर्मेटमा ट्रान्सफर गर्नलाई एउटा स्ट्यान्डर्ड प्रोटोकल हो। यदि एचटीटीपी लेखेर आउँछ भने त्यो सबै सर्भरले के बुझ्छ, यो एचटीएमएल ल्याङ्ग्वेज बेस्ट हो भनेरै बुझ्छ। र एफटीपी प्रोटोकल भने फाइल ट्रान्सफर प्रोटोकल हो। एसएमटीपी प्रोटोकल भनेको मेल ट्रान्सफर प्रोटोकल हो है। सो यो जुन कुरा छ युनिट नम्बर 3 मा, यो तिमीहरूले धेरै नै वेबमा काम गरिसका भएर त्यो कुरामा चाहिँ म टाइम वेस्ट गर्दिनँ। अनि एउटा कुरा, तिमीहरू कलेज गएर बुक निकालिरह हुन्छौ ब्याक पेपरको लागि, कहिलेकाहीँ यताउति छिरिरहेको छौ? छैन सर। कलेजमा इ कमर्सको एउटा किताब छ है, कलेजमा इ कमर्सको एउटा किताब छ। त्यो किताब चाहिँ म्यानुअल हो, यो सिलेबस बेस्ड म्यानुअल हो। गएर त्यो किताब हात पार्यो भने पुरै सिलेबस कभर भयो, सिम्पल कुरा है। त्यो किताब मैले बनाइदिएको थिएँ पहिला नि, छ होला तिमीहरूलाई पुग्ने गरी, मेबी छैन भने म फोटोकपी पनि गर्न लगाइदिन्छु। तर एकचोटि त्यो बुक लिनु चाहिँ राम्रो। त्यो बुक लियो भने तिमीलाई 10 थरी 10 ठाउँमा नोट खोजिराख्नु पर्दैन। यो सिलेबस अनुसारको म्यानुअल छ। अब त्यो युनिट नम्बर 3 मा युनिट नम्बर 6 को डिजिटल सिग्नेचर भन्ने कुरा त म भोलि पढाउ, आई मिन नेक्स्ट क्लासमा हो। युनिट नम्बर 3 को एउटा पोइन्टलाई डिस्कसन गरौँ अनि क्लास सकाइदिनु है त। युनिट नम्बर 3 मा के भनिएको छ भन्दा एउटा पोइन्ट चाहिँ प्रपर्टिज अफ गुड इ कमर्स वेबसाइट भनेको छ के होला त? व्हाट डु यु थिंक आर द प्रपर्टिज अफ अ गुड इ कमर्स वेबसाइट? ल डिस्कस गरौँ त। फास्ट सेक्युर, राइट, फास्ट सेक्युर अनि फीचर सस्तो राम्रो भरपर्दो बलियो भन्ने टाइपको आन्सर नदेऊ न। अलिकति बीआईटी पढाएछौ, अलिकति टेक्निकल आन्सर इन्टरफेस नै राम्रो हुनु पर्यो फर्स्ट अफ राम्रो भन्दा कलर हैन युआई इजी युआई युजर युआई यूएक्स मा हुनु पर्यो, नेभिगेसनको लागि सजिलो हुनु पर्यो क्या। यूएक्सआई हुनु पर्यो, यूएक्स मोबाइल फ्रेन्डली हुनु पर्यो हैन, यूआईहरु मोबाइल फ्रेन्डली हुनु पर्यो, डिभाइस ओरिएन्टेड हुनु पर्यो। यो चाहिँ अन द बेसिस अफ द कम्फर्टनेस अफ फर द युजर भन्नु मिल्यो यसलाई। अब अन द बेसिस फंक्सनालिटी चाहिँ के हुनु पर्यो? हाइली सेक्युर्ड हुनु पर्यो, सर्भर सेक्युर्ड हुनु पर्यो हैन, डाटाहरु हाइली उले सेक्युर गरेर राखेको हुनु पर्यो। किन इ कमर्स वेबसाइट हो, हामीले त हाम्रो पेमेन्ट डिटेल्सहरु हालिरा हुन्छौं, हामीले हाम्रो ई सेवा अथवा पेपाल जस्ता भर्चुअल अकाउन्टहरु, हाम्रो वालेटहरु, डिजिटल वालेटका क्रेडेन्शियलहरु हालिरा हुन्छौं। सो इन्क्रिप्सन हाई हुनु पर्यो
अनि ई-कमर्स वेबसाइट हो। ई-कमर्स वेबसाइट भनेको दुईटा सामान बेच्नेलाई ई-कमर्स वेबसाइट भनिदैन। देयर आर लट्स एन्ड लट्स अफ गुड्स इन देयर। सो लट्स एन्ड लट्स अफ गुड्स भनेपछि त्यसको ब्याकअप म्यानेजमेन्ट, सर्भर म्यानेजमेन्ट अलिकति हाई लेभलमा हुनु पर्यो, किनभने डाटाको फ्लो एकदमै धेरै भइरहेको हुन्छ है। अब अर्को कुरा भनेको चाहिँ हाम्रो हाई रेजोल्युसन फोटोज र भिडियोजहरू हुनु पर्यो। अनि ई-कमर्स वेबसाइटमा चाहिँ आजकल ई-कमर्स वेबसाइट भनेको चाहे जेसुकै होस्, वी गो फर रिभ्यू के। केही सामान किन्नु छ भने रिभ्यू पढिन्छ कि नै? पढिन्छ सर। होइन, अब रिभ्यूमा 5 जनाले राम्रो लेखेको छ भने नि नराम्रो सामान पनि राम्रै लाग्न थाल्छ क्या है। सो रिभ्युजहरू हुनु पर्यो। अनि कतिजना चाहिँ ई-कमर्स वेबसाइटमा आउँदाखेरि लाइक अब नर्मल एउटा दोकानमा जाँदा, भाटबटिनीतिर जाँदा अथवा दोकानमा जाँदा केही प्रब्लम पर्यो भने त्यो मान्छेलाई ए दाइ यो के हो, यो के हो, यो सामान खोजिदिनु भन्न पाइयो। तर ई-कमर्स वेबसाइटमा त त्यो सोधिराख्ने ठाउँ हुँदैन। सो एफएक्यू सेक्सन हुनु पर्यो, फ्रिक्वेन्टली आस्क्ड क्वेसन सेक्सनहरू राम्ररी म्यानेज गरेर राखेको हुनु पर्यो, ताकि सानोतिनो प्रब्लम परेको केसमा चाहिँ उनीहरूले त्यो एफएक्यूजमा गएर हेर्न सकियोस्। अनि अर्को भनेको चाहिँ सर्चको फिल्टर एकदमै हाई हुनु पर्यो। जस्तै मैले तिमीहरूलाई पहिला पनि एउटा भनेको थिएँ होला, हाम्रो बजार भन्ने एप्लिकेसन अथवा हाम्रो बजारको वेबसाइट चलाछौ नि सबैले, छैनौ? चलाछौ कि छ? हाम्रो बजार युआई वाइज खत्तम छ नि, मान्छौ कि नै? यो होइन, यो युआई वाइज खत्तमै लाग्छ, तर त्यसको सर्च फिल्टर दामी छ नि। त्यसको सर्च फिल्टर चलाछौ तिमीहरूले? छ सर, त्यो एकदम क्याटेगोराइजमा छ के त्यसको। एकदमै एउटा अब तिमी ल्यापटप किन्नलाई त्यो सर्च फिल्टरमा गयो भने नर्मल वेबसाइटमा ल्यापटप भनेपछि कुन ब्रान्ड कुन मोडल त्यति मात्रै हाल्न पाउँछ। त्यहाँ कुन ब्रान्ड कुन मोडल, कति वर्ष अगाडिको, ऱ्याम कतिको, मोनिटर कतिको, सिपियु कतिको, इच एन्ड एभ्री कुरालाई मैले 1 by 1 गरेर सेलेक्ट गरेर चाहिँ मैले सर्च गर्न पाउँछु क्या। सो त्यस्तै फिचर हुनु पर्यो। अनि त्यो त कस्टमरको लागि भयो। अब ई-कमर्स वेबसाइट बनाएको मान्छेले पनि त आफ्नो बिजनेसलाई प्रमोट गर्नलाई पनि त केही न केही त सोच्नु पर्यो नि त, होइन? भनेपछि त्यस्तो ई-कमर्स वेबसाइटलाई चाहिँ म राम्रो मान्छु जहाँ रिलेटेड प्रोडक्टहरू पनि देखाइदियोस् के, जुन मैले याद नगरेर हुन सक्छ नि त, होइन? अब म एउटा सामान किन्न गएको छु, तर त्यो सामान किन्दा अर्को कुनै सामान पनि चाहिन्छ है भनेर यदि पसलेलाई भन्नु छ भने उसले ई-कमर्समा रिलेटेड आइटम्स भन्ने एउटा सेक्सनहरू राख्दोस्, जसले गर्दा कुनै आइटम हेरिरहेको छु भने साइडमा त्यसको रिलेटेड आइटमहरू पनि देखियोस्। जस्तै फर इक्जाम्पल, इफ आइएम ट्राइङ टु बाई एन एक्वेरियम ग्लास, एक्वेरियमको ग्लास किन्न खोजिरहेको छु भने रिलेटेड आइटममा त्यो एक्वेरियमलाई डेकोरेट गर्ने सामानहरू त्यहाँ देखाइयो भने आफ्टर अल एट द एन्ड अफ द डे फाइदा त ई-कमर्स बिजनेसको ओनरलाई नै हुनेवाला छ, होइन त? सो ई-कमर्स वेबसाइटमा त्यहाँ जुन टाइटल छ हाम्रो फिचर्स अफ अ गुड ई-कमर्स वेबसाइट भनेको छ, यो चाहिँ यही नै हुनुपर्छ भन्ने पनि छैन। किनभने लाइक सबै कुरा सबै वेबसाइटमा इम्प्लाइ गर्न सकिन्छ भन्ने पनि छैन। सो मैले यहाँ एउटा वेबसाइट पाएँ, सर्च इन्जिन जर्नल.com मा 15 मस्ट ह्याभ फिचर फर ई-कमर्स साइट भनेर पाछु। यो लिङ्क म तिमीहरूलाई यहाँ च्याटमा हालिदिन्छु। यु गाइज क्यान युज दिस लिङ्क एज अ रेफरेन्स फर योर आन्सर है। ल, सो 15 ई-कमर्स मस्ट एप्स भनेछ। 15 ई-कमर्स मस्ट एप्स भनेको ई-कमर्स वेबसाइटसँग मस्ट एप, दे सुड अब्टेन दिस 15 प्रपर्टिज भनेर उसले त्यहाँ लेखेको छ, विच आर क्वाइट रिजनेबल एज वेल। जस्तै त्यहाँ लेखिएको छ, यु क्यान सी, होइन? युजर फ्रेन्डली हुनु पर्यो, त्यसपछि गएर हाम्रो त्यहाँ मोबाइल फ्रेन्डली वेबसाइट हुनु पर्यो, हाई रेजोल्युसन फोटोज भिडियोज हुनु पर्यो, युजर जेनेरेटेड रिभ्युज हुनु पर्यो, त्यसपछि गएर स्पेसल अफर्स हुनु पर्यो, विश लिस्टहरू राखिदिनु पर्यो, फाइन्ड इन स्टोर, रिलेटेड आइटम्स, फ्रिक्वेन्टली आस्क्ड क्वेसन, सोसल प्रुफ, सेक्युरिटी फिचर्स, एडभान्स अप्सन्स, डिटेल सिपिङ इन्फर्मेसन, मल्टी टच पोइन्ट, रिटर्न पोलिसी, यो सबै राखेको सँगसँगै आजकल चाहिँ फेरि एउटा ऊ पनि छ, मलाई पनि रमाइलो लागेको थियो, यो कुरियरहरू गर्दाखेरि ट्र्याक गर्न मिल्छ नि आफ्नो सामान कहीँ पुग्यो भनेर सफ्टवेयरको थ्रुबाट। थाहा छ नि त्यो त तिमीहरूलाई? थाहा छ सर। हो, त्यस्तै गरेर ई-कमर्स वेबसाइटमा पनि ट्र्याकिङ फिचर हालिदिने। यदि कोही मान्छेले केही सामान अर्डर गर्छ भने उसले पनि ट्र्याक गर्न पाओस् नि त्यसलाई, होइन? किनभने उसलाई त ट्रस्टवर्दी लाग्छ नि त।
So it's all about if someone is paying money digitally to you, then it is pretty sure he is trusting you very much. किन भन्दा उसले डिजिटल्ली कहिले नचिनेको मान्छेलाई डिजिटल्ली आफ्नो सबै ब्याङ्क इन्फर्मेसन कार्ड इन्फर्मेसनहरू दिइरहेछ भनेपछि द पर्सन इज ट्रस्टिङ द साइट भेरी मच. सो साइट अल्सो मस्ट ह्याभ द सेम इनर्जी टु होल्ड द ट्रस्ट ब्याक. अहिलेको यो एउटा एक्जाम्पल वाट वी क्यान सी इज एनआइसी एसिया. एनआइसी एसियाले कस्टमर लुज गरिरहेछ नि. डु यु नो द्याट? एनआइसी एसिया भन्ने ब्याङ्क जुन छ दे आर लुजिङ कस्टमर्स. वाइ? 2 years ब्याक यसको एउटा ह्याक भएको थियो. त्यो काण्ड त थाहा छ होला तिमीहरूलाई, हैन? सो एनआइसी एसिया ह्याक भएपछि के भयो? पिपल स्टार्टेड ड्रइङ द मनी आउट अफ द ब्याङ्क एन्ड पुटिङ इट इन द अदर ब्याङ्क. सो वाट हेपन्स इज if there is any kind of security threat or any kind of disturbing environment or non-user friendly UI, then user धेरै बस्ने रिजन नै छैन क्या, बिकज इट्स कम्पिटिसन लाइक chaos आउट देयर. ई-कमर्स साइट कति छ, कति साइट कति छ भन्नु त अहिले? हेलो हजुर सर. माइक पनि अफ, भिडियो पनि अफ, केही सोध्यो भने पनि टुवा परेर कुरेर बस्नुपर्छ. ल यति नै छ कुराहरू आजको लागि मेरो साइडबाट चाहिँ. आज हामीले के पढ्यौँ भन्दा सुन, आज हामीले 6.1 र 6.2 सकायौँ. क्रिप्टोग्राफीको सुरु गरेका थियौँ. पब्लिक की र प्राइभेट की बुझ्यौँ, सकायौँ. त्यसको बारे तिमीहरूले मिलाएर लेख्ने, इन्टरनेटबाट आन्सरहरू लेख्ने. अब 8th सेमेस्टर पर विद्यार्थी हो होइन, अब चाहिँ आएर सर नट यताउति भनेर ल्याङ गरेर राख्ने होइन. त्यो पनि मैले भनेको छु तिमीहरूलाई दिन्छ मैले नोट्सहरू. तर ई-कमर्सको नोट मैले दिने गरेको छैन कहिले पनि. त्यो मैले बुक भने नि एउटा भर्खरै, त्यो लाइब्रेरीमा छ म्यानुअल हो होइन नि, त्यो आफैमा नोट हो क्या. यो सिलेबस अनुसार सबै हामीले पहिले बनाएर टाइप गरेर म्यानुअल निकालेर राखेको हो क्या. त्यो पछि पछि नोट दिइराख्नु नपरोस् झन्झट भनेर. सो त्यही म्यानुअली नै हो, मैले पनि त्यही म्यानुअलबाटै पढाउने हो है. मसँग अहिले म्यानुअल त छैन, तर यो बेसिक कुराहरू मैले भनिदिइराखेँ. र त्यसपछि अर्को कुरा भनेको युनिट नम्बर 3 मा युनिट नम्बर 3.1, 3.2 र 3.4 तिमीहरूले आफै हेर्ने. युनिट नम्बर 3 को प्रपर्टिज अफ गुड ई-कमर्स वेबसाइट भन्ने कुराहरू अहिले मैले भनिदिइहालेँ, लिङ्क पनि पठाइदिएको छु. सो बेसिकल्ली भन्यो भने तिमीहरूको ई-कमर्स वेबसाइट ई-कमर्स भन्ने सब्जेक्ट खासै लेन्दी छैन. 1-2वटा युनिट यसरी नै हल्का टक्समै सकिन्छ, बाँकी कुरा बुकमा छँदैछ. जुन चाहिँ च्याप्टर लामो जान्छ त्यसलाई म बिस्तारै एकदमै स्मुथली बिस्तारै लामो पढाइहाल्छु है त. ल अब यति भन्दै मैले आजको एटेन्डेन्स डाउनलोड गरेँ. ल आजलाई के क्लास यतिमै सकाइदिउँ त? हुन्छ सर. सुन एकछिन, नेक्स्ट विक आउँदाखेरि तिमीहरूले के गर्नु पर्यो नि 6.3 र 6.4. ल 6.3 र 6.4 डिजिटल सिग्नेचर र डिजिटल सर्टिफिकेट एन्ड अथोरिटीको बारे यसो इन्टरनेटमा हेर, जे जति दिमागले भ्याउँछ त्यति चाहिँ बुझ्न ट्राई गर. बाँकी नबुझेको कुरा त हामी क्लासमा पढिहाल्छौँ है. एकचोटि यसो हल्का फुल्का चाहिँ हेरेर आऊ यो चाहिँ है त. हुन्छ सर. ल ल गाइज, बाई बाई, सी यू. हुन्छ, बाई बाई सर. गुड बाई सर.